बजारमा सिटामोलको चरम अभाव, कालो बजारी तीव्र, झन भयावह बन्ने संकेत। प्रधानमन्त्री देउबाको निर्देशन कसैले टेरेन। सरकारले हात उठाइएको हो कि सिटामोल आपूर्ति होला? सिटामोलको चरम अभाव विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। यति बेला नेपालमा केही अपवाद बाहेक घर घरमा ज्वरो तथा रुगाखोकीका बिरामी छन्। कोभिड महामारीको तेस्रो लहरले विगतका रेकर्ड तोडिसकेको अवस्थामा घर घरमा ज्वरो तथा रुगाखोकीका बिरामी देखिनु भनेको सामान्य समस्या होइन। धेरै जसो बिरामीहरू कोभिड परीक्षण गर्न गएका छैनन्। रोगले बेसरी नचाप्दासम्म अस्पताल पनि गएका छैनन्। घरमै बसेर लक्षणको प्राथमिक उपचार गरिरहेका छन्। तर ज्वरो तथा रुगाखोकीका लागि प्रयोग गरिने सिटामोल लगायतका औषधिहरूको चरम अभाव भएको छ। माग 81 बढेका कारण सिटामोलको अभाव भएको हो या कालो बजारी भएको हो भन्ने कुरामा सरकार करिब बेखबर छ। सिटामोल लगायतका अति आवश्यक औषधि अभाव भइरहँदा तालुकवाला स्वास्थ्य मन्त्रालय तमासे बनेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा अझै पनि माला तथा अबिर लगाउने कार्यक्रममै व्यस्त हुनुहुन्छ। स्वास्थ्य मन्त्री खतिवडा हदैसम्म गैर जिम्मेवार देखिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा आफै अघि सरेर गृह मन्त्रालयलाई परिचालन गर्नुभएको छ। प्रधानमन्त्री देउवाले गत मंगलबार गृहमन्त्री बालकृष्ण खान र मुख्य सचिव शङ्करदास बैरागीलाई बोलाएर सिटामोल लगायतका औषधिहरूको अभाव तत्काल हटाउन निर्देशन दिनुभएको थियो। तर प्रधानमन्त्री देउवाको सक्रियताले पनि काम गरिरहेको छैन। सिटामोलको माग साविकको भन्दा 40 गुणा बढ्दा पनि किन उत्पादन वृद्धि र आयातमा ध्यान दिइरहेको छैन? कालो बजारी गर्नेहरूलाई किन कारबाही गरिएको छैन? दुर्गम जिल्लाहरूमा गत असोज भित्रै पठाउनु पर्ने सिटामोल लगायतका औषधिहरू अहिलेसम्म किन पठाइएन लगायत धेरै प्रश्न उठेका छन्। यो समस्या वर्तमान स्वास्थ्य मन्त्री खतिवडाकै लापरवाहीका कारण उत्पन्न भएको हो कि पूर्ववर्ती स्वास्थ्य मन्त्री उमेश श्रेष्ठको पालादेखिकै लापरवाहीको निरन्तरता हो भन्ने प्रश्न पनि निकै पेचिलो बनेको छ। प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। बजारमा सिटामोलको चरम अभाव, कालो बजारी तीव्र, झन भयावह बन्ने संकेत। प्रधानमन्त्री देउबाको निर्देशन कसैले टेरेन। सरकारले हात उठाइएको हो कि सिटामोल आपूर्ति होला? सिटामोलको चरम अभाव विशेष द न्यूज रिभ्यू। ज्वरो तथा दुखाइ नियन्त्रणका लागि अत्यावश्यक मानिने औषधि हो सिटामोल। कोभिडको मुख्य लक्षण भनेकै ज्वरो तथा शरीर दुखाइ हो। तर कोभिड संक्रमण वृद्धि दर उच्च भएकै बेला सिटामोलको अभाव सृजना हुनु सामान्य कुरा होइन। औषधि व्यवस्था विभागले सर्कुलर जारी गर्दै सीमित परिणाममा मात्रै सिटामोल बेच्न पसलहरूलाई आग्रह गरेको छ। तर कैयौं औषधि पसल चाहर्दा पनि उपभोक्ताले सिटामोल प्राप्त गर्न सकेका छैनन्। औषधि उत्पादक तथा विक्रेताहरूले समेत सिटामोलको अभाव रहेको बताइरहँदा सरकारले भने बाहिर चर्चामा आए जस्तो अभाव नभएको दावी गरेको छ। प्रधानमन्त्री देउवाको निर्देशनपछि सिटामोलको कालो बजारी नियन्त्रण भएको दावी सरकारले गरिरहँदा चिकित्सा शास्त्र अध्ययन संस्थानका पूर्व डिन जगदीश प्रसाद अग्रवालले स्वयंले समेत सिटामोल नपाएको गुनासो गर्नुभयो। डाक्टर अग्रवालले सामाजिक सञ्जालमा लेख्नु भएको छ, प्रधानमन्त्रीले निर्देशन दिएको समाचार आएको भोलिपल्ट गल्लीदेखि नाम चलेका पसलमा सिटामोल लिन जाँदा पाइएन। 1.5 महिनादेखि नै छैन भन्ने जवाफ पाइयो। फ्लेक्सन लिएर फर्के सरकार भन्छ सिटामोलको अभाव छैन। झुटको पराकाष्ठ। किन झुट बोल्दैछ त सरकार? प्रस्तुत छ छोटो चर्चा।
यसपटक मात्र होइन, नेपालमा कोरोना भाइरसको हरेक लहर उच्च बिन्दुमा पुग्दा सिटामोलको अभाव हुने गरेको छ। औषधि व्यवस्था विभागले संक्रमण बढ्दै जाँदा यसको माग र घर घरमा भण्डारण बढ्ने भएका कारण पनि सिटामोलको अभाव भएको दाबी गर्ने गरेको छ। औषधि व्यवस्था विभागका सूचना पर्सन सन्तोष अधिकारी भन्नुहुन्छ, संक्रमण बढ्ने बित्तिकै सङ्कलन गर्ने, घरमा लगेर राख्ने जस्ता काम पनि भएकाले अभाव देखिएको हो। तर चरम अवस्था चाहिँ छैन। तर सिटामोल अभावका कारण उच्च माग मात्रै नभएको जानकारहरू बताउँछन्। जानकारका अनुसार उत्पादन वृद्धि नगरिनु, कालाबजारी हुनु र भारततर्फ तस्करी हुनु नै सङ्कटको मुख्य कारण हो। सिटामोलको मूल्य वृद्धि गर्ने प्रयत्नमा औषधि उत्पादकहरू छन्, तर सरकारले मूल्य वृद्धिका लागि स्वीकृति दिइरहेको छैन। समाचारमा आएअनुसार नेपालमा सिटामोलको मूल्य 2064 सालदेखि नबढेका कारण घाटा हुने भन्दै धेरै निजी औषधि उत्पादकहरूले सिटामोलको उत्पादन बन्द गरेका छन्। औषधि उत्पादक सङ्घका पूर्व अध्यक्ष नारायण बहादुर छेत्रीका अनुसार सरकारले सिटामोलको मूल्य 1 रुपियाँ तोकेको छ। यति मूल्यमा लागत नै उठ्दैन, लागत नै 1 रुपियाँ 15-20 पैसा पर्छ। यति बेला अभाव हुनुको मुख्य कारण यही हो। एकातिर 14 वर्ष अघिको मूल्यमा बेच्न नसकिने भन्दै निजी उद्योगहरूले सिटामोलको उत्पादन बन्द गरेका छन् भने अर्कोतिर भारतमा भन्दा नेपालमा प्रति ट्याब्लेट 15 पैसा सस्तो भएकाले तस्करी हुने गरेको छ। अर्कोतिर भारतले समेत यति बेला आफ्नै देशमा अभाव भएको भन्दै सिटामोलको निर्यातलाई कडाई गरेको छ। प्रधानमन्त्री देउबाको निर्देशनपछि औषधि व्यवस्था विभागले गत बुधबार सबै उत्पादकहरूलाई उत्पादन सुरु गर्न सर्कुलर गरेको छ, तर उनीहरू अटेर गरिरहेका छन्। सरकारी स्वामित्वमा सञ्चालित नेपाल औषधि लिमिटेडले सिटामोल उत्पादन रोकेको छैन, तर सरकारी कम्पनीको उत्पादनले मात्रै नेपालमा सिटामोलको माग धान्ने अवस्था भने पक्कै पनि छैन। बजारमा सिटामोलको चरम अभाव, कालो बजारी तीव्र, झन भयावह बन्ने सङ्केत। प्रधानमन्त्री देउबाको निर्देशन कसैले टेरेन। सरकारले हात उठाइएको हो कि सिटामोल आपूर्ति होला? सिटामोलको चरम अभाव विशेष द न्यूज रिभ्यू। सरकारी स्वामित्वमा सञ्चालन नेपाल औषधि लिमिटेडले उत्पादन गर्ने सिटामोल सबैभन्दा गुणस्तरीय मानिन्छ। औषधि लिमिटेडलाई सिटामोल उत्पादनमै केन्द्रित गर्ने प्रयास नभएको होइन, यसका लागि मेसिन तथा उपकरणहरू पनि आयात गरिएको छ। तर यो सरकारी कम्पनी महाप्रबन्धक सरुवा तथा अन्य लफडामा फँसेका कारण आफ्नो क्षमता अनुसार सिटामोल उत्पादन गर्न सकिरहेको छैन। सिटामोलको अभावसँग नेपाल औषधि लिमिटेड कसरी जोडियो त? प्रस्तुत छ छोटो चर्चा। पहिलो कुरा त घुस लिएर महाप्रबन्धक नियुक्त गर्ने समस्याबाट नेपाल औषधि लिमिटेड मुक्त छैन। दोस्रो कुरा, सरकारी स्वामित्वको कम्पनी भएकाले यसले उत्पादन गर्ने सिटामोलको मूल्य निर्धारण पनि सरकारले नै गर्दै आएको छ। सरकारी कम्पनी औषधि लिमिटेडले उत्पादन गर्ने सिटामोलको मूल्य सस्तो भएका कारण निजी कम्पनीहरूले प्रतिस्पर्धा गर्न नसकेर उत्पादन बन्द गरेका छन्। अर्को कुरा, विदेशबाट आयात गर्न पनि व्यापारीहरू हच्केका छन्। अहिले एउटा सिटामोललाई 1 रुपैयाँ भन्दा बढीमा बेच्न नपाइने गरी विभागले मूल्य तोकेको छ। तर निजी क्षेत्रका उत्पादकहरूले 1 रुपैयाँ 50 पैसा मूल्य निर्धारण हुनुपर्ने माग गर्दै आएका छन्। यस विषयमा गत साउनमा सरकार र औषधि उत्पादक बीच सहमति भएको थियो, तर सरकारका तर्फबाट सहमति कार्यान्वयन नभएका कारण निजी क्षेत्रका औषधि उत्पादक कम्पनीहरूले सिटामोलको उत्पादन बन्द गरेका छन्। नेपालमै सस्तो भएकाले व्यापारीहरूले विदेशबाट आयात गरेका छैनन्। नेपाल औषधि लिमिटेडले उत्पादन गर्ने सीमित सिटामोलले यो महामारी थ्याक्न सक्ने कुरै छैन। त्यसमा पनि भारतीय सीमा क्षेत्रमा तस्करी हुने गरेको छ। मूल्य सस्तो मात्रै होइन, गुणस्तरीय तथा विश्वसनीय भएका कारण भारतीय सीमा क्षेत्रमा नेपालको सिटामोल तस्कर हुने गरेको हो। नेपालमा कोभिड अगाडि नै वर्षमा 5 देखि 6 करोड चक्की सिटामोलको माग हुने गरेको तथ्याङ्क छ। तर यति बेला महिनामै 5-6 करोड चक्की सिटामोलको माग छ। यो तथ्याङ्क जगजाहेर हुँदा पनि सरकारले टालटुलले नीति लिएको छ। नाङ्गो आँखाले हेर्ने हो भने पनि यति बेला करिब 50 लाख नेपाली सिटामोल खानुपर्ने गरी ज्वरो तथा रुघा खोकीका बिरामी छन्। उनीहरूले 10-10 चक्की किन्ने हो भने पनि 5 करोड चक्की त तत्काल खपत हुन्छ, जबकि कोरोना अघि 5 करोड चक्कीले वर्ष दिन पुग्थ्यो। बजारमा सिटामोलको चरम अभाव,
कालो बजारी तीव्र झन भयावह बन्ने संकेत प्रधानमन्त्री देउबाको निर्देशन कसैले टेरेन सरकारले हात उठाइएको हो कि सिटामोल आपूर्ति होला सिटामोलको चरम अभाव विशेष द न्यूज रिभ्यू 7 महिना अघि कोरोनाको दोस्रो लहर सुरु हुँदा अक्सिजनको जे जस्तो समस्या थियो यति बेला कोरोनाको तेस्रो लहर सुरु हुँदा सिटामोलको त्यस्तै समस्या छ। दोस्रो लहरका बेला अक्सिजनको अभावमा बिरामीहरू भट्टाभट मरे जस्तै अब सिटामोलको अभावमा बिरामीहरू भट्टाभट मर्न दिने नजिकिएको हो त। सरकारको लापरवाही तथा हचुवा तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने सिटामोलको अभाव भयावह बनेको देखिएको छ। कस्तो छ त सरकारको लापरवाही, के कस्तो हचुवा तथ्याङ्क प्रस्तुत गर्दैछ सरकार? प्रस्तुत छ छोटो चर्चा। गत बुधबार स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले 1 करोड 10 लाख चक्की सिटामोल मौजात रहेको बताउनुभयो। मन्त्रालयले प्यारासिटामोल लगायतका अत्यावश्यक औषधिहरूको विवरण अत्यावधिक राख्न सबै सरकारी अस्पताल र प्रादेशिक स्वास्थ्य आपूर्ति केन्द्रलाई पनि निर्देशन दिइसकेको पनि सहप्रवक्ता अधिकारीले बताउनुभयो। तर सरकारी तथ्याङ्क अनुसार पनि कोरोना सक्रिय संक्रमितहरूको संख्या शुक्रबारसम्ममा 70,000 नआएको छ। परीक्षण गर्न नगएका र घर घरमा रहेर ज्वरो तथा रुगाखोकीका बिरामीहरूको संख्या कम्तीमा पनि 50 लाख छ। यस हिसाबले मुलुकमा मौजात रहेको भनिएको 1 करोड 10 लाख चक्की सिटामोल भनेको हात्तीको मुखमा जिरा मात्रै हो। स्वास्थ्य सेवा विभागले पनि प्यारासिटामोल लगायतका अत्यावश्यक औषधिहरूको खरिद अघि बढाएको बताएको दाबी स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर अधिकारीको छ। तर अहिले खरिद प्रक्रिया अघि बढाउँदा कहिलेसम्म आइपुग्ला त भन्ने कुनै टुङ्गो छैन, किनकि सहज अवस्थामा समेत सरकारी खरिद प्रक्रिया टुङ्गोमा पुग्न कम्तीमा 2 महिना लाग्ने गरेको छ। तर यति बेला प्राय सबै मुलुकमा कोभिड संक्रमण उच्च रहेका कारण 2 महिनाभित्रै सिटामोल आयात भइसक्ने सम्भावना छैन। छिमेकी मुलुक भारतमै अभाव छ। विश्वका धेरै मुलुकहरूमा सिटामोल निर्यात हुने भनेको भारतबाटै हो। यति मात्र होइन, नेपाल औषधि लिमिटेडमा समेत सिटामोलको उत्पादनका लागि प्रयोग हुने कच्चा पदार्थको मौजात धेरै बाँकी छैन। समाचारमा आएअनुसार निजी उत्पादक कम्पनीसँग 15 लाख चक्की उत्पादन गर्न पुग्ने मात्रै कच्चा पदार्थ मौजुद छ। नेपाल औषधि लिमिटेडसँग 3 करोड 52 लाख चक्की उत्पादन गर्न पुग्ने मात्रै कच्चा पदार्थ छ। विश्वव्यापी महामारी फैलिएका कारण सिटामोल बनाउने कच्चा पदार्थ आयातको सम्भावना पनि तत्कालका लागि ज्यादै न्यून छ। यसैगरी दुर्गम क्षेत्रको धेरैजसो गाउँपालिकाहरूमा गत असोजदेखि नै सिटामोलको अभाव छ। साउनै खरिद गरेर ढुवानी गर्नुपर्ने अति आवश्यक औषधि सरकारको लापरवाहीका कारण कार्तिकसम्म पनि पुग्न सकेन। कार्तिकको पहिलो सातादेखि नै व्यापक हिमपात भएका कारण ढुवानीमा समस्या उत्पन्न भयो। त्यसैले हिमाली क्षेत्रका गाउँहरूमा असोजदेखि सिटामोल लगायतका अति आवश्यक औषधिहरूको अभाव छ। औषधि ढुवानीको तयारी हुँदै गर्दा लगातार परेको वर्षाले ठाउँ ठाउँमा राजमार्ग अवरुद्ध भएपछि ढुवानी रोकिएको भन्दै सरकारले लाचारीपन देखाइसकेको छ। हिमाली जिल्ला मात्र होइन, डोटी, बाजुरा, अछाम, बैतडी, दार्चुलाका अस्पतालहरूमा टाइफाइड, ज्वरो, ग्यास्ट्राइटिस तथा दीर्घरोगीले बढी प्रयोग गर्ने ब्लड प्रेसर, सुगर, थाइराइडका औषधिहरू समेत अभाव हुन थालेको छ। जिल्ला सदरमुकाममा मात्र होइन, जिल्लाका ग्रामीण क्षेत्रमा रहेको स्वास्थ्य संस्थाहरूमा समेत यी औषधिहरू अहिले पाइँदैनन्। बजारमा सिटामोलको चरम अभाव, कालो बजारी तीव्र झन भयावह बन्ने संकेत प्रधानमन्त्री देउबाको निर्देशन कसैले टेरेन सरकारले हात उठाइएको हो कि सिटामोल आपूर्ति होला सिटामोलको चरम अभाव विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। बजारमा सिटामोलको चरम अभाव, कालो बजारी तीव्र झन भयावह बन्ने संकेत प्रधानमन्त्री देउबाको निर्देशन
कसैले टेरेन। सरकारले हात उठाइएको हो कि सिटामोल आपूर्ति होला? सिटामोलको चरम अभाव विशेष द न्यूज रिभ्यू।